यो देशको राजनीतिले सयौं दशक पार गरे, कयौं शताब्दी पार गरे, कयौं शासकहरू जन्मे, प्रधानमन्त्रीहरू दर्जनौ पाए, तर यो देशको हितमा यो देशको नक्सा परिवर्तन गर्ने हिम्मत कसैले गरेको थिएन। त्यो कसैले गर्यो भने हाम्रो पार्टी र यो पार्टीको नेतृत्व गर्ने कमरेड केपी शर्मा ओलीले यो हिम्मत गर्नुभयो र आज हाम्रो अगाडि यो चुच्चे नक्सा दिनुभयो। त्यसले गर्दा नेपाली युवाहरू गर्वसाथ आज काला पानीको गीत गाइरहेका छौँ, काला पानीको गीतमा हामी नृत्य गरिरहेका छौँ र यो गौरवको गाथा हामी आम नेपाली युवाहरूको माझ सेयर गर्दै यो सडकमा उपस्थित भइरहेका छौँ। हामी हाम्रो इन्च, हामी हाम्रो जमिन एक इन्च पनि कसैलाई घुम्न दिने छैनौ, एक इन्च पनि कसैले खोस्न पाउने छैन। हाम्रो सार्वभौम सत्तामाथि लगाएका गित्ते दृष्टिहरूको हामी जस्ताको त्यस्तै प्रतिवाद गर्नेछौँ। आज जुन किसिमले हाम्रो पार्टी विरुद्ध घेराबन्दी गर्ने प्रयास भइरहेको छ, हाम्रा नेताहरूमाथि हमला गर्ने प्रयासहरू भइरहेको छ, हामी त्यसको विरुद्ध खबरदारी गर्न आएका छौँ कि जसले त्यो किसिमको दुस्साहस गर्छ हाम्रो पार्टीका नेताहरूलाई घेराबन्दीमा हाल्ने प्रयास गर्छ। हाम्रा नेता र कार्यकर्ताहरू राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताको शरीरमा दुई थोप्पा रगत रहन्जेलसम्म तिमीहरूले हाम्रा नेताको पुतला जलाएर केही फरक पर्दैन, हाम्रो नेताको कुनै पुतला जल्नेवाला छैन। हामी तिमीहरूका हरेक किसिमका गतिविधिहरूको जस्ताको त्यस्तै जवाब दिन तयार छौँ। हामी रचनात्मक काममा अल्मलियौँ। यो बिचमा वृक्षारोपणको मार्फतबाट हामी हाम्रो देशको वातावरणलाई सफा गर्न लायौँ, तर नेपाली युवाको भविष्य अन्धकार बनाउने खेलको डिजाइन भइरहेको हामीले पायौँ।